राजनीतिक रूपमै अगाडि बढ्ने साथीहरूले सदस्यता लिनु हामीप्रति शुभेच्छा राख्नुहुन्छ भने सदस्यता लिन सक्रिय हुनु। तर राजनीतिक रूपमा अगाडि बढ्न चाहनुहुन्न भने हाम्रो भनाइ के हो भने तपाईँहरूको सोचाइ चलायमान हुनुपर्छ। हामीले राम्रो गऱ्यौँ भने हामीलाई साथ दिनुहोस्, हामीले गल्ती गऱ्यौँ भने अर्कोलाई साथ दिनुहोस्। संसारभरि सुसंस्कृत राजनीति भएको हुने देशमा त्यही नै अथवा पार्टीसँगको नजदिकताबाट जागिर पाउँदा, कुनै नियुक्ति पाउँदा, कुनै ठेक्का पट्टा पाउँदा मेरो छोराछोरीको नेपाल जस्तो देशमा शान्त र सुखीपूर्ण ढङ्गबाट जीवनयापन गर्न पाउने अधिकारमाथि मैले अङ्कुश लगाइराखेको छु, मैले पाप गरिराखेको छु भनेर बुझ्नु महसुस। किनभने मैले परिवारमा मैले पाएर नेतासँगको नजदिकताका कारण मैले एउटा घर बनाउँदैमा मेरो परिवार सुखी हुने होइन, मैले यो देश बनाएँ भने चाहिँ मेरा परिवार मेरा घर मेरो घर सानै भए पनि सुखी हुन्छ। किनभने तिनीहरू राम्रो बाटोमा हिँड्न पाउँछ, तिनीहरूले छोराछोरी पाउँदाखेरि राम्रो पाठमा लगेर घुमाउन पाउँछ, तिनीहरूले छोराछोरीलाई राम्रो स्कुलमा पढाउन पाउँछ, तिनीहरूले राम्रो हस्पिटलमा पठाउन पाउँछ। बुढाबुढी हुँदाखेरि ती छोराछोरी आफैसँग हुन्छ। अहिलेको स्थिति भनेको छोराछोरीले विदेशको भिसा पायो भने खुसी हुने स्थिति। त्यसै कारणले मेरो आग्रह छ, मेरो वृत्ति छ, यहाँको सोचाइहरू नबदलिन सक्छ, आस्था नबदलिन सक्छ। तर मैले अघि पनि भने इमान बदल्नु हुँदैन, आस्था आवश्यकता बदल्न सकिन्छ। वस्तुपरक स्थिति बदलियो भने आस्था र आवश्यकता बदलेर कुनै पनि पाप गरेको ठहरिँदैन। तैपनि बदल्न सकिँदैन भन्ने लाग्छ भने ठिकै छ, तर एकचोटि आत्ममूल्याङ्कन चाहिँ सबैलाई गर्न म आग्रह गर्छु। गर्नै पर्यो, यो देश बनाउने कि नबनाउने, हाम्रा छोराछोरीको लागि यो देश अलिकति राम्रो छोडेर जाने कि नजाने। यहाँ सबैजना वयस्कहरू हुनुहुन्छ, अझै 20-25-30 वर्ष उमेर छ हामी सबैको। हामी बुढेसकाल हुँदा राम्रो अस्पताल जाने कि नजाने? हिजो घरगढीमा एउटा अस्पतालमा गयौँ हामी, त्यो अस्पताल होइन, त्यसलाई अस्पताल दिँदैन। तर हामी हिँड्दाखेरि लड्न सक्छौँ, गल्ती हुनसक्छ, त्यो गल्ती गरेको बेलामा हामीलाई सच्याइ दिनुहोस्, हामीलाई आक्रमण नगर्नुहोस्। हामी हिँड्दाखेरि लड्यौँ भने हामीलाई उठाइदिनुहोस्, किनभने हामी लम्बै यात्रामा छौँ। तपाईँहरूले एकचोटि गल्ती गरेर यिनीहरू पनि त्यस्तै रहेछन् भनेर भन्नुभयो भने एक हजारचोटि गल्ती गर्नेलाई फेरि गएर भोट हाल्न सोच्ने, त्यो हुन सक्दैन। हामी पनि गल्ती गर्छौँ, तर गल्ती गर्दा तपाईँहरूले बाटो देखाइदिनु, हामी तपाईँहरूले देखाएको बाटोमा हिँड्न तयार छौँ। हामी यो देशको हितको बाटोमा हिँड्न तयार छौँ, र त्यो गर्नको लागि हामीसँग इमानको धरातलमा उभिएर आजसम्म साँच्चीकै यो देशलाई घात नगरी हिँडेका नेताहरू छन्, र ती नेताहरूमा क्षमता छ, ती नेताहरूमा विज्ञता छ। देश चलाउनको लागि विज्ञता पनि चाहिन्छ, क्षमता पनि चाहिन्छ, र यो सबै भएको नेतृत्व बोकेर हामी आएका छौँ। हामीलाई तपाईँहरूको साथ रह्यो, हामीलाई तपाईँहरूको सहयोग रह्यो। आउँदो चुनावमा हामी एक नम्बरको पार्टी बन्ने उद्देश्यका साथ अग्रसर भएका छौँ, र त्यही अनुसार हामीले देशभरि सङ्गठन विस्तार र सदस्यता विस्तारको अभियानमा हामी लागेका छौँ। फेरि एकचोटि मौका दिउँ भनेर भन्नुपर्छ, नेपाली कङ्ग्रेस पनि लथालिङ्ग छ, नेपाल कम्युनिस्ट पार्टी पनि हताभङ्ग छ। यस्तो अवस्थामा अब हामी नेपाल कम्युनिस्ट पार्टीको पनि विकल्प हौँ, किनभने हामी कल्याणकारी राज्यमा विश्वास गर्छौँ। उनीहरूले हामी कम्युनिस्ट हौँ, हामी समाजवादी हौँ भनेर फुर्ती नलाएको छ। समाजवाद जनतालाई भ्रममा राख्ने माध्यम बनेको छ, उनीहरूको साधन बनेको छ। आज तपाईँ कम्युनिस्ट पार्टीको नेताको घरमा जानु, कति करोडको मोटर चढ्छ, घरमा कसरी बसेको छ, म बनाएर बसेको छ, नेता मात्रै होइन उसका दाजु भाइहरू सबैको कथा कथा घर छ, मेरो आफ्नै आँखाले देखेको छु। ती समाजवादी हुने अनि नेपाली कङ्ग्रेसका नेताहरू समाजवादी हुने, समाजवादी कसरी हुने? समाजवाद जनताको लागि कि समाजवाद नेताको लागि? त्यसै कारणले उनीहरू समाजवादी हुन सक्दैन। त्यसै हुनाले हामी भन्छौँ उनीहरूको समाजवादको सारलाई हामीले कल्याणकारी राज्य व्यवस्थामा पक्रिएका छौँ, र हामी लोकतन्त्रको पनि विकल्प भएका छौँ। नेपाली कङ्ग्रेसले आफै
आफूलाई सधैँ लोकतन्त्रको पर्याय आस्थाको विषय हो। क्रिस्चियन हुन सक्छन्, मुसलमान हुन सक्छन्, बौद्ध धर्मावलम्बी हुन सक्छन्, तर म त हिन्दू हुँ। मेरो बुवा 2 महिना जति अगाडि बित्नु भयो। मैले काज क्रिया गरेँ र म काज क्रियामा भएँ, तैपनि क्रिस्चियन हो भन्छ। म 2-3 महिना अगाडि सुदूरपश्चिमको 6-7 जिल्लाको भ्रमणमा आएँ। सारा देवी स्थलहरूमा गएर दर्शन गरेँ, टिका लगाएँ, फेरि पनि क्रिस्चियन हो भन्छ। अब के गर्न, अब गर्ने ठाउँ नै केही छैन। त्यसै कारणले गर्दाखेरि यो कुराहरू, हाम्रो समाज यस्तो भइसक्यो, हामीले यस्तो समाज बनायौँ जहाँ तपाईँ राम्रो काम गरेर हिँड्नुहोस्, तपाईँलाई पाइला पाइलामा मैले राम्रो गरेको हुँ है भनेर प्रमाणित गर्नुपर्छ। तपाईँ नराम्रो काम गर्नुहोस्, तपाईँलाई कसैले प्रश्नै सोध्छ। हाम्रा नेताहरूलाई सबैले प्रश्न सोध्या भए त देशको 70-80% मत त ल्याउँदै ल्याउँदैन थियो, होइन? सबै नराम्रो काम गर्नेलाई हामी प्रश्न सोध्दैनौँ, यिनीहरू यस्तै हुन् भनेर भन्छौँ। तर तपाईँ राम्रो काम गरेर हिँड्न खोज्नुहोस्, तपाईँलाई पाइला पाइलामा मैले राम्रो गरेको हुँ भनेर प्रमाणित गर्नुपर्ने बाध्यता हो। त्यो बाध्यताबाट हामी पनि बिग्रिरहेको छ। जहाँसम्म युवाहरूलाई नेपालमा कसरी राख्ने भन्ने कुरा छ, यो देशमा हामी नेतृत्वमा आयौँ भने हामीले 2 काम तुरुन्तै गर्छौँ। त्यो हो, पहिलो भ्रष्टाचार न्यूनीकरणको लागि कदमहरू चाल्छौँ, र त्यो न्यूनीकरणको कदम चाल्नको लागि धेरै मान्छेले सोचेको जस्तो कठिन छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण विभागमा यति धेरै शक्ति छ कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तपाईँले 5 इमान र क्षमता भएका आयुक्त नियुक्त गर्नुहोस् र सम्पत्ति शुद्धिकरण विभागमा 1 इमानदार महानिर्देशक नियुक्त गर्नुहोस्। नेपालको भ्रष्टाचारको स्तर 2 वर्षभित्रमा फुट्दै गर्छ। किन साझा पार्टीले कुनै पनि हालतमा विद्यार्थी सङ्गठन, कर्मचारी सङ्गठन र अन्य कैयौँ पेसागत सङ्गठनहरू निरीक्षण साझा पार्टीले ज्यान गए पनि बनाउँछ। यसले नेपालको समाज, नेपालको विकासमा यति ठुलो घात गरेको छ कि हामीले त्यो महसुसै गर्न सकेका छैनौँ। हामी युवा सङ्गठन बनाउन सक्छौँ जसले कलेजको परिधिभित्र संविधानले दिएको अधिकार, 18 वर्षपछि राजनीति गर्न दिएको अधिकार प्रयोग गरेर आफ्नो वृत्ति पनि विकास गरेर राजनीतिक सोच छ र राजनीतिक चाहना छ भने आफूलाई त्यसतर्फ अग्रसर गराउन सकौँ भनेर युवा सङ्गठन बनाउला, महिला सङ्गठन बनाउला, ज्येष्ठ नागरिक सङ्गठन बनाउला, त्यो संसारभरि बन्छ। तर विद्यार्थी सङ्गठन बनाएर कलेजको परिधिभित्र हामी कुनै पनि हालतमा राजनीति गर्दैनौँ, शिक्षक सङ्गठन बनाउँदैनौँ, प्राध्यापक सङ्गठन पनि बनाउँदैनौँ हामी। त्यो कुरा म तपाईँलाई विश्वास दिलाउन चाहन्छु र यो हाम्रो वचनबद्धता पनि हो, हामीले हाम्रो दस्तावेजमा पनि लेखेका छौँ। धन्यवाद। विश्वासको आधार मानेका छन्, त्यही भएर नै हो तपाईँले गएको चुनावमा युवाहरूले जसरी हामीले समर्थन गरे त्यो देख्नुभयो। दोस्रो कुरा, युवाहरूलाई लक्षित गरेर हाम्रो पार्टीले युवाहरूलाई राजनीतिमा प्रवर्धन गर्ने र विभिन्न अन्य हाम्रा गतिविधिहरूमा उहाँहरूलाई प्रेरित गर्ने काम हामीले गरिराखेको छौँ, किनभने उहाँहरू पनि संलग्न हुनु पऱ्यो भन्ने हो। त्यसको साथमा हामी युवाहरूलाई के विश्वास दिलाउन चाहन्छौँ भने, हामी सरकारमा आयौँ भने हाम्रो प्राथमिकताको केन्द्रमा युवाहरू हुनुहुनेछ। र त्यो प्राथमिकताको केन्द्रमा युवाहरू हुने भनेको के हो भने, हामी यस्ता केही योजनाहरू अगाडि सार्छौँ जसले युवाहरूको रोजगारीलाई प्रवर्धन गर्नुहोस्। अहिले पनि पार्टीमा उद्यमशीलता विभाग छ र त्यसको एउटा उद्देश्य भनेको युवाहरूलाई पढ्ने मात्रै होइन उद्यमशील पनि बनाउनु पर्छ। त्यसले गर्दा उनीहरू विदेश पलायन हुँदैन, उद्यमशील बनाउनु पर्छ भन्ने हो। तर हामी नेतृत्वमै आयौँ भने चाहिँ युवाहरूलाई नै टार्गेट गरेर रोजगारी अभिवृद्धिका लागि केही यस्ता कार्यक्रमहरू लिएर आउँछौँ। अघि पनि मैले बोल्दाखेरि भने, सबभन्दा पहिला यो अर्थतन्त्रलाई उत्प्रेरित गर्ने भनेर भन्छ, चलायमान बनायौँ भने रोजगारीहरू स्वतः सृजना हुन थाल्छ, उनीहरूको लागि तालिमहरूको व्यवस्था गर्नै पर्छ।
जस्तो अहिले गाउँ गाउँमा राम्रोसँग युवाहरूलाई राम्रो तालिमको व्यवस्था मात्रै गरिदिएको भएदेखि नेपालमा भारतबाट आएर अहिले तपाईँको डकर्मीहरू सिकर्मीहरू र अन्य रङरोगन गर्नेहरू विभिन्न पेसामा तपाईँहरू भारतीय कामदारहरू देख्नुहुन्छ। हाम्रो देशमा ठाउँ ठाउँमा त्यस किसिमका तालिम केन्द्रहरू भइदिएको भएदेखि त्यो किसिमको आम्दानी जुन खाडीमा गएर 25-30 हजार मासिक आम्दानी गर्छन् त्यो आम्दानी चाहिँ युवाहरूले नेपालमै गर्न सक्छ। त्यस कारणले त्यस्ता युवाहरूको लागि पनि खास प्रकृतिका योजनाहरू अगाडि सार्नुपर्ने हुन्छ। त्यसै गरी त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हाम्रो देशको सरकारी शिक्षाको स्तर उकास्नै पर्छ ताकि हाम्रा युवाहरू राष्ट्रिय स्तरमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सकुन्। त्यो अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने भनेको हाम्रो लागि असोचनीय विषय हुनसक्छ, हामीले सोचेकै छैनौँ। तर के बुझ्नु पर्यो भने 1960 दक्षिण कोरिया हामी जस्तै देश थियो, अहिले उसको शिक्षा र उसको आर्थिक विकासको उन्नति अन्तर्राष्ट्रिय स्तरको छ। उनले 30-40 वर्षमा त्यो हासिल गर्यो भने हामीले पनि त्यो हासिल नगर्न सक्ने कुरा छैन।